बुद्ध राइज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। बुद्ध राइज में हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौं। राजनीतिक विषयवस्तु, धार्मिक विषयवस्तु, सामाजिक विषयवस्तुलाई जोड्दै आएका छौं। आज अलिकति पृथक छ विषयवस्तु, त्यो पनि भाषाको। विशेष गरी विविध भाषा मानिसहरू सिक्न चाहन्छन्, तर सिक्न चाहँदा चाहँदै कतिपयहरू सिक्न सक्षम हुँदैनन्, कतिपय सक्षम पनि हुन्छन्। अंग्रेजी भाषाको प्रभाव अहिले बिस्तारै बिस्तारै परिरहेको छ, तर अधिकांश मानिसहरू शुद्ध बोल्न नजान्दाखेरि भाषाप्रति त्यति रुचि नराखे जस्तो देखिन्छ। यो क्षेत्रमा लामो समयदेखि अंग्रेजी भाषा प्राध्यापन गर्दै आउनुभएका, जहाँ ब्रिटिस ल्याङ्ग्वेज इन्स्टिच्युट भनेपछि सबैले चिन्ने र जान्ने विषय जानेको विषय पनि हो, तर अहिले त्यो ल्याङ्ग्वेज इन्स्टिच्युट बिस्तारै बिस्तारै विद्यार्थी कम भएको अथवा स्वयं सञ्चालकले रुचि नदिएको हो कि जस्तो देखिरहेको छ। आज यिनै विषयवस्तुसँग रहेर हामी कुराकानी गर्छौँ, र सँगै जसले योगको विषयमा पनि छुट्टै खालको पहिचान र परिचय दिन सफल डाक्टर प्रकाश पाण्डे हामीसँग हुनुहुन्छ, जो वरिष्ठ योग प्रशिक्षकको रूपमा पनि परिचित हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। नमस्ते, गुड मर्निङ। आराम हुनुहुन्छ? हजुर, ठिकै छ। हिजो ब्रिटिस ल्याङ्ग्वेज भन्ने बित्तिकै यो बुटबलमा धेरै मानिसहरू सलबलाउने गर्थे, र यहाँको नाम निकै जोडिने गर्थ्यो। अलि बिस्तारै बिस्तारै तपाईँको भाषा इन्स्टिच्युट अथवा त्यो ठाउँ कति हराउन खोजेको कि भन्ने आसामका मानिसहरू देखिरहेछ। यस्तो छ खेमराजी, ब्रिटिस इज ब्रिटिस। मैले सदैव भन्ने गर्छु, वी अन्डरस्ट्यान्ड अदर्स एन्ड मेक अदर्स टु अन्डरस्ट्यान्ड अस। हिजोका दिनमा पनि ब्रिटिस ब्रिटिस नै थियो, आजको दिनमा पनि ब्रिटिस ब्रिटिस नै छ, भोलिको दिनमा पनि ब्रिटिस ब्रिटिस नै रहनेछ। हो, थोरै काम व्यस्तताले गर्दा, थोरै समाजसेवा, थोरै योगप्रतिको मेरा दायित्वले गर्दा अलिकति डिस्टर्बेन्स भएको हो, तर म ब्रिटिससँग हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहनेछु। क्लासहरू यथावत रूपमा चलिरहेका छन्। त्यस कारणले यसलाई एउटा प्रसङ्ग, तपाईँ हिजो ल्याङ्ग्वेज पढाउँदाखेरि कोही मानिसहरू सिक्थे जान्थे त तपाईँ बिल्कुल व्यवसायको रूपमा काम गर्नुहुन्थ्यो, तर जब तपाईँ योगमा प्रवेश गर्नुभयो, यहाँले वास्तव पिएचडी पनि गर्नुभयो, खुसीको कुरा पनि हो, कयौँ मानिसहरूलाई निरोग जीवन त दिनुभयो नि त। हजुर, एकातिर हेर्दा त सकारात्मक छ, त्यसमा खिन्नता हुनुपर्ने विषय त केही छ र? छैन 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 छैन। अब ब्रिटिस र योग अलिकति पाटो फरक फरक पर्यो। त्यो मेरो व्यवसाय, यो मेरो सेवा, स्वास्थ्यप्रति सचेतना र प्रत्येकलाई स्वस्थ बनाऊ भन्ने धारणाका साथमा यतातिर लागिएको हो। त्यसो भन्दैमा मैले ब्रिटिसलाई छाडिसकेको छ होइन, छ एकापाटो छ। ब्रिटिसमा मैले क्लास पनि लिइरहेको छु, बराबर क्लास पनि चलिरहेको छ, ट्रेनर। जीवन र मृत्युको दोसाधमा अल्झिएको मान्छे हो प्रकाश पाण्डे, हामीलाई राम्रोसँग थाहा छ। जब योगमा तपाईँ प्रवेश गर्नुभयो नयाँ जीवन पाउनु, यो त सत्य हो नि त। वास्तविक हो, विगतका दिनहरूमा अलिकति स्वास्थ्यप्रति हेलचेक्रै भनौँ वा त्यस्तै खानपानको विषयले गर्दा हो मलाई समस्या चाहिँ भएको, तर योगले चाहिँ यो जीवन दिएको चाहिँ योगले हो। त्यस कारणले योगलाई छोड्न चाहिँ सकिँदैन। यसो भन्दैमा ब्रिटिसलाई छोडिसके भन्न पनि होइन फेरि। किन गर्ने मानिसले योग? निरोग रहनको लागि। इफ यु वान्ट बी हेल्दी, डु एभ्री डे डु योगा, प्रत्येक दिन गर्नुहोस्। जसरी यहाँले प्रत्येक दिन भोजनको सेवन गर्नुहुन्छ, प्रत्येक दिन शयन गर्नुहुन्छ, प्रत्येक दिन मनोरञ्जनमा ध्यान दिनुहुन्छ, वाइ नट टु डु समथिङ इन योगा? यदि हेल्दी हुन चाहनुहुन्छ भने, हेर्नु, स्वस्थ रहन चाहनुहुन्छ, अहिलेको आवश्यकता के? स्वास्थ्य होइन? तपाईँसँग सबै थोक छ, पैसा छ, धन छ, सम्पत्ति छ, मान मर्यादा छ, तर स्वास्थ्य छैन भने देन यु हेभ लस एभ्रिथिङ एल्स। म त भन्ने गर्छु, हेर्नुहोस्, मनी इज लस, नथिङ इज लस, क्यारेक्टर इज लस। लस भइरहेको छ त क्यारेक्टर, माथि माथि हामी देखिरहेका छौँ। समथिङ इज लस, बट इफ हेल्थ इज लस, एभ्रिथिङ इज लस एन्ड यु आर लस्ट। एउटा बिरामीलाई गएर सोध्नुहोस् त, बिस्तारा कसैमा सुतिरहेको हुन्छ, छटपटाइरहेको हुन्छ, कसले मलाई दाना देला, कसले मलाई पानी देला, कसले मलाई स्याहार गर्ला, कसले मलाई सुसार गर्ला, त्यसको पीडा र एउटा स्वस्थ व्यक्तिको आनन्दमय जीवनको अनुभव कति डिफ्रेन्स हुन्छ भन्ने किन नसोच्ने त? हामी भन्ने गर्छौँ नि, तन्मा नलाई रोग कसले गर्छ? यो होइन, तन्मा नलागो रोग, तन्मा नलागोस् रोग, सबले गरौँ योग। आज त बालदेखि युवादेखि वृद्धसम्म सबै यसमा लाग्नुपर्ने दिन आइसकेको छ। खानपान, वातावरण, एभ्री डे इट इज गेटिङ पोल्युटेड। जता हेरौँ पोल्युसनको कुरा मात्र छन्। बिहानमा मर्निङ वाक नगर्नुहोस्, हामी पत्रिकामा पढेको थियौँ, किन भन्दा
बिहानमा दूषित प्रदूषित वायुहरू निक्लिरहेको छन् होइन नि त किन भयो त यो प्रदूषण बढिरहेको छ यसको विकल्प के गर्ने त अब के गर्ने स्वास्थ्यको लागि के गर्ने त खाना त खानै पऱ्यो पानी पिउनै पऱ्यो सागसब्जी त्यही नै छन् इन्सेक्टिसाइड पेस्टिसाइड मिसाएका ती हाम्रो प्रयोग गर्नै पऱ्यो भने एउटै मात्र विकल्प छ योग गर्नुहोस् प्राणायाम गर्नुहोस् यसका विधिहरू अप्नाउनुहोस् स्वस्थ रहनुहोस् किनकि तपाईँलाई स्वस्थ राख्ने अब कसैले सक्दै सक्दैन एलोपेथीले हार खाइसक्यो हात उठाइसके तर योगको सभामा जानुहोस् कस्ता कस्ता डरलाग्दा रोगहरू पनि निको भएका छन् म आफै एउटा डायबिटिसले पीडित जन्डिसले पीडित बिपीले छोइसकेको थियो अहिले हेर्नुहोस् आई क्यान डु एभ्रिथिङ आफूलाई म अहिले पनि भर्खरेको 30 वर्षको युवा सम्झन्छु मसँग त्यो जोस र जाँगर छ अहिले पनि म बिहानमा 5 बजे उठेर ल्याङ्ग्वेज क्लासहरू लिइरहेको छु इङ्ग्लिस पढाउने विद्यार्थीहरूको क्लास चलिरहेको छ बेलुकाको 7 बजेसम्म क्लासहरू चलिरहेको छ कन्टिन्युटी छ क्लासहरूको बारेमा यो सबै कसले दियो त म त योगाले दियो सो इफ यु वान बी हेल्दी डु योगा एभ्री डे अलिकति यहाँ दोसाधमा जानुभयो भन्ने खालको कुरा पनि बजारमा उठिरहेछ कि अन्त ल्याङ्ग्वेजलाई प्राथमिकता दिने या चाहिँ योगलाई प्राथमिकता दिने भन्ने दुईवटा सिक्कामा दुईवटा ढुङ्गामा एउटा खुट्टा दुईवटा खुट्टा होइन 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 साथसाथमा तर्क आइरहेछ साथसाथमा त्यो त्यो व्यवसाय हो यो सेवा मैले हजुरलाई नै भने त्यो व्यवसाय हो त्यो मैले गर्ने पाठ हो किनकि मलाई हिजोका दिनमा प्रकाश पाण्डे इङ्ग्लिस ल्याङ्ग्वेजको इन्स्ट्रक्टर हो भनेर बजारमा सबैले चिन्ने गर्नुभएको छ भने आजको दिनमा योग प्रशिक्षक पनि हुनुहुन्छ उहाँले योगको सम्बन्धी स्वास्थ्य सम्बन्धी ए सर स्वास्थ्य त चाहियो नि मैले भने त हामीले व्यवसायको साथै स्वास्थ्य त चाहियो नि यदि तपाईँसँग व्यवसाय मात्र छ स्वास्थ्य छैन भने देन के गर्नुहुन्छ त अनि त्यस कारणले गर्दा इङ्ग्लिस ल्याङ्ग्वेजको पाठोलाई मैले सधैँ अगाडि राखेको छु मैले पनि हिजो पनि म ब्रिटिसमै थिएँ हिजो पनि मैले क्लास लिएकै हो आज पनि मैले क्लास लिइरहेकै छु यसमा कति पनि भ्रम नपर्नु म अनुरोध गरेँ यो होइन म 2-4 दिनको बसाइ मेरो काठमाडौँ किन मैले पनि काठमाडौँमा क्लासहरू हेर्छु 2-4 ठाउँमा कहीँ योगाका क्लासहरू छन् कहीँ मोटिभेसनका क्लासहरू छन् त्यसले गर्दाखेरि म जानुपर्ने स्थिति भएको मात्र गएको तर म यही छु क्लास यही चलिरहेको छ ब्रिटिसमै छु यहाँहरू आउनुहोस् यहाँहरूलाई सदैव हामी वेलकम गर्छौँ प्रकाश सर इज विथ ब्रिटिस तर प्रकाशजीसँग मैले ल्याङ्ग्वेजको मात्र कुरा गरेँ भने त्यो कमी हुन्छ हजुर किनकि योगले नि यहाँलाई नयाँ जीवन दिएको मैले बुझ्छु यस हो हो आखिर जीवन के रहेछ के बुझ्नुहुन्छ तपाईँ आफूले आफूलाई बुझ्न सक्नु नै जीवन हो इफ यु अन्डरस्ट्यान्ड योर सेल्फ हु यु आर तपाईँ यो धरतीमा आउनु भएको छ एउटा बालक जन्मिँदा स्वस्थ भएर जन्मन्छ तर यहाँको धरतीमा आइसकेपछि उसलाई विभिन्न किसिमका रोगले आक्रमण गर्दै जान्छ विभिन्न किसिमका इन्भाइरोमेन्टले उसलाई प्रभाव पार्दै जान्छ आफूलाई चिन्न सक्नु नै जीवनको नै जीवनको अर्थ म भन्छु है त्यस कारणले समय अनुकूल आफूलाई चिन्न सक्नुहोस् आज एट टुडे टुमोरो इज टु लेट भन्छ अङ्ग्रेजीमा आज गर्नुहोस् भोलि र नराख्नुहोस् भोलिबाट गरौँला भन्नुहुन्छ नि हामी भोलिबाट गरौँला ए आज त सुताउन जाडो छ भोलिबाट गरौँला यो भोलि भन्ने कहिले पनि हुँदैन प्रत्येक दिन भोलि आउँछ त के भएर आउँछ आज भएर आउँछ त्यस कारणले एक्ट टुडे डु इट टुडे टुमोरो नेभर कम्स आजबाट गर्नुहोस् प्रत्येक दिन गर्नुहोस् नित्य गर्नुहोस् अनि हेर्नुहोस् यहाँको अनुहारमा चमक कति आउँछ यहाँको शरीरमा जोस र जाँगर कति आउँछ यहाँले आँटेको जे पनि गर्न सक्नुहुन्छ यसमा कुनै शङ्का छैन कुनै द्विमत छैन के छ तपाईँ ल्याङ्ग्वेजको पनि वरिष्ठ प्रशिक्षक योगको पनि वरिष्ठ प्रशिक्षक चिकित्सा विधामा पनि यहाँले अहिले नयाँ अध्याय यो पनि प्राकृतिक विधामा यहाँले नयाँ खालको छलाङ मार्दै हुनुहुन्छ हजुर यो ल्याङ्ग्वेजप्रति रुचि अहिलेको जेनेरेसन त बोर्डिङ स्कुलहरू प्रशस्त अङ्ग्रेजी भाषा सिकिरहेको हुन्छ समयहरूमा कति रुचि राख्दो रहेछ यस्तो छ अब अहिले बोर्डिङतिर र सरकारी स्कुलतिर होइन कि अहिले प्रायः हामी देख्छौँ अङ्ग्रेजी त शिशु कक्षाबाटै सुरु भइसकेको छ जब कि मैले पढ्दा आफैले एबिसिडी 6 कक्षामा आएर पढेँ अहिले त्यो स्थिति छैन अङ्ग्रेजीले प्रभाव पारिसकेको छ जताततै अङ्ग्रेजीको प्रभावले गर्दा बोर्डिङ तर समस्या के छ भने जुन बोर्डिङबाट हामी कहाँ खेमराजी बोर्डिङबाट पढेर आउने विद्यार्थी पनि आउँछन् सरकारी स्कुलबाट पढेर आउने विद्यार्थी पनि आउँछन् हामी त तुलना गर्छौँ नि समस्या के हुन्छ भने बोर्डिङमा पढ्ने विद्यार्थीको अङ्ग्रेजी हुन्छ उनीहरू बोल्न सक्छन् तर शुद्धता हुँदैन बोर्डिङको उद्देश्य के हुन्छ एनी हाउ जसरी हुन्छ तिमी अङ्ग्रेजी बोल अङ्ग्रेजी बोल बिकेम बिकेम छ टेक न टेक तर त्यसलाई कसरी बोल्ने शुद्धता के हो त्यो भाषा सेन्टरले सिकाउँछ त्यो ब्रिटिस ल्याङ्ग्वेजमा आएर यहाँले सिक्न सक्नुहुन्छ त्यो हामी मलाई पटक्कै मन नपर्ने कुरा के हो भने भन्नुहोस् न अङ्ग्रेजी सिके भन्दैमा टुटे फुटेका अङ्ग्रेजीहरू शब्द प्रयोग गरेर नेपाली भाषालाई बिगार्न त भएन नि त प्रकाश भएन भएन कुन खालको शिक्षा दिँदैछौँ हामी भएन त्यसैको लागि नै हामीले विशेष प्रकारको इङ्ग्लिसको ट्रेनिङ गरेर सञ्चालन गरिरहेका छौँ
हामी देख्छौ हो अहिले फेसबुक ले अनि यो के भन्छ एसएमएस सिस्टम ले अलिकति बिगारिरहेको छ जे मनमा लाग्यो त्यही लेखिन्छ तर त्यो इंग्लिश भने त्यो इंग्लिश लाई बिगार्ने काम गर्नु चाहिँ ठीक होइन त्यो हामी गर्न पनि दिदैनौ हामी सिकाउँदा पनि सिकाउँदैनौ हामी त भन्छौ यहाँले शुद्धताको प्रयोग गर्नुस् तपाई अंग्रेजी सँगै योगा पनि सिकाउनु भएको छ हजुर म योगा पनि सिकाउँछु सँगसँगै सँगसँगै छ मान्छे स्वस्थ पनि एकातिर हुने भयो अर्कोतर्फ भाषा नै सिक्ने भयो त्यो खालको लक्ष्य यस्तो छ अब अङ्ग्रेजी सिक्नेलाई चाहिँ योगा सिकाएको होइन योगाको सेन्टर छुट्टै छ अङ्ग्रेजीको सेन्टर छुट्टै छ ब्रिटिस ल्याङ्ग्वेजमा अङ्ग्रेजी सिक्नुहोस् योगा सिक्नको लागि शिवालय मन्दिरमा आउनुहोस् त्यसरी चाहिँ छ तर त्यही चाहिँ सिकाउँदिनँ के छ पुरानो इतिहास बोकेको संस्था हो म बुझ्छु जसले आयसो प्राप्त पनि हो हजुर हामीले बुझ्दाखेरि तर बिस्तारै बिस्तारै तपाईँले जुनसुकै जे गफ गरे पनि चार्मिङ घटिरहेछ हो त्यसलाई म स्वीकार्छु अलिकति मेरो कार्यव्यस्तता त्यो भएको तर त्यसो भन्दैमा ब्रिटिस नरहेको अथवा ब्रिटिसमा समस्या आइसकेको चाहिँ होइन 2053 सालमा स्थापना भएको अहिले आएर यो 2300 वर्षमा प्रवेश गर्दैछ 2300 वसन्तले पार गरिसक्यो यसका इतिहासहरू साँचो छन् र एउटा आश्वासन म के पनि दिन चाहन्छु भने म सदैव ब्रिटिसमा रहिरहनेछु हिजो तपाईँबाटै फुटेकाहरू चाहिँ छलाङ मारिसके प्रगति र उन्नतिको शिखर चढिसके चलाइरहेका छन् कतिपय डुबी पनि सकेका छन् सायद सरले बुझ्नु भएको होला कतिपय डुबी पनि सकेका छन् कतिपय चलाइरहेका छन् तर ब्रिटिस संस्था हो जुन सगरमाथा जस्तै अटल छ हिजो पनि यसले दिएको थियो आज पनि दिएको छ भोलि पनि दिइरहन्छ यो कन्टिन्यू यसको पिल्लर यति एउटा नेपाली विद्यालय अथवा यद्यपि अहिले सरकारी स्कुलहरूमा पनि अङ्ग्रेजी पढाइ हुन थालिएको छ एकातिर छ हो हामी स्वीकार्छौँ कोरा नेपाली भाषा पढेको त्यो खालको मातृभाषा पढेको विद्यार्थी कसरी राम्रोसँग अङ्ग्रेजी सिक्न सक्छ यस्तो छ प्रत्येक भाषाको चारवटा विधा हुन्छ लिसनिङ रिडिङ राइटिङ स्पिकिङ ब्रिटिस डज इट हामी गर्छौँ हामी यसको लागि प्लेटफर्म दिन्छौँ समय लाग्छ एउटा नेपाली मात्र पढेको विद्यार्थीलाई हामीसँग बेसिक ट्रेनिङ छ इन्टरमिडिएट ट्रेनिङ छ एडभान्स ट्रेनिङ छ उसलाई बेसिकबाट जिरो लेभलबाट हामी सिकाउँछौँ जहाँ लिसनिङका कुराहरू स्पिकिङका कुराहरू हुँदै जान्छन् अलिक माथि गएपछि उसलाई राइटिङका कुराहरू सिकाइन्छ रिडिङका कुराहरू सिकाइन्छ यिनै विधामा आधारित अनि हामीसँग त्यो ल्याब पनि छ एउटा गर्वको साथ के भन्न सक्छौँ भने ब्रिटिस मात्र संस्था हो जसमा ल्याबोरेट्री छ ल्याङ्ग्वेजको यहाँ आउनुहोस् प्रत्यक्ष हाल देख्न सक्छौँ हामी त्यसको लागि ल्याबोरेट्री बनाएको छौँ अनि त्यो ल्याबोरेट्रीमा उसलाई प्र्याक्टिस गराउँछौँ प्र्याक्टिकल गराउँछौँ त्यस कारणले ब्रिटिस जस्ट डिफरेन्ट वे हामी डिफ्रेन्ट वे लगाउँछौँ डिफ्रेन्ट तरिकाले पढाउँछौँ त्यस कारणले गर्दा हामी भिन्न छौँ मैले भने वी अन्डरस्ट्यान्ड अफ द सेम मेक अदर्स टु अन्डरस्ट्यान्ड अस द्याट्स वाइ ब्रिटिस इज ब्रिटिस इज डिफरेन्ट देन द अर्थ अब आई डन्ट ट्रुथ इज अवर मोटो हामी सधैँ सत्यतामा राखेर काम गर्छौँ विद्यार्थीलाई छल्ने ढाक्ने झुक्याउने यस्ता किसिमको प्रलोभन देखाउने कार्य ब्रिटिसले गर्दैन यसको फिस जरुरी छ होइन अङ्ग्रेजी सिक्न जरुरी छ अहिलेको यो युगमा अङ्ग्रेजी सिक्न अति नै जरुरी छ इफ यु हेभ इङ्ग्लिस यु क्यान डु एनिथिङ तपाईँ जे पनि गर्न सक्नुहुन्छ हेर्नुहोस् न योगाकै कुरा गर्नुपर्दा पनि कतिपय हामी त्यस्ता पनि ठाउँहरू छन् जहाँ चाहिँ संस्कृतको साथसाथै त्यसलाई अङ्ग्रेजीमा पनि व्याख्या गर्नुपर्ने हुन्छ कतिपय डक्टर्सहरू आउनुहुन्छ हामीसँग योगा सिक्नको लागि कतिपय ठुला ठुला स्कलर्सहरू आउनुहुन्छ हामीसँग योगा सिक्नको लागि कतिपय बोर्डिङ स्कुलमा गएर हामीले तिनै कुराहरूलाई यसरी गर भन्ने सिकाउनु पर्ने हुन्छ त्यस कारणले इङ्ग्लिस त्यति नै आवश्यक छ जति हामीलाई हाम्रो भाषा आवश्यक छ त्यस कारण सिक्नु जरुरी छ कुनै पनि भाषा सेन्टरमा गएर सिक्नुहोस् तर सिक्नु चाहिँ अत्यन्त जरुरी छ यहाँले पढाएका विद्यार्थीहरू उन्नतिको शिखर चुमेका छन् अफकोर्स 100% अनडाउटली शङ्कै छैन राम्रो छ धेरै राम्रो गरेका छन् हामीलाई गर्व पनि लाग्छ कतिपयले भाषै चलाएर बसेका छन् कतिपय स्कुलहरूमा क्याम्पसहरूमा कलेजहरूमा लेक्चर प्रोफेसर काम गरिरहेका छन् त्यसैले त हामी भन्छौँ खेमराजी ब्रिटिस इज ब्रिटिस हामी हिजो पनि ब्रिटिस इज ब्रिटिस थियौँ आज पनि छौँ भोलि पनि रहन्छौँ बिकज आवर सिस्टम एन्ड टेक्निक इज डिफरेन्ट देन द अदर मैले आज वास्तवमा यहाँलाई बोलाउनुको मूल कारण भनेकै प्रकाशजीले अङ्ग्रेजी छोड्नुभयो हिजो इतिहास बोकेको संस्था केवल योगको पछाडि लाग्नुभयो र सँगसँगै अब पतञ्जली पनि बिस्तारै नेपालमै छुट्टै खालको तरङ्गबाट जानुपर्छ भन्ने खालका मान्यताहरू पनि आइरहेछन् अब भारतीय रामदेवले दिएको कुरा होइन पतञ्जलीले दिएको कुरा नेपालमै जन्मनुपर्छ नेपालबाटै हुनुपर्छ नेपाललाई चिनाउनुपर्छ भन्ने खालका तरङ्ग पनि आइरहेछन् हो त्यस्ता किसिमका यहाँले सुन्नुभएको कुरा 100% राइट हो तर यसो भन्दैमा ब्रिटिस छाडेर म योगातिर सम्पूर्ण पुरै होमिएर गएको होइन अलिकति स्वास्थ्यमा गडबडी भएको थियो विगतमा स्वास्थ्यमा गडबडी भएको र स्वास्थ्यलाई पहिला फर्स्ट प्रायोरिटी मैले भने त फर्स्ट प्रायोरिटी हेल्थलाई दिनुपर्छ भनेर हेल्थतिर कन्सियस भएकै हो थोरै अलिकति हेल्थ बनाउनु लागेकै हो र जब मैले त्यो बुझेँ बुझिसकेछु अरे म लगातार कन्टिन्यू रूपमा मैले योगा पनि गर्छु
क्लास पनि लिन्छु यो त जाँचमा पतञ्जलिको सवाल छ हो अलिकति समस्या अब त्यही नै हो नेपालमा अब भनम न अब पतञ्जलिले जुन किसिमको प्रादुर्भाव ल्याएको छ जसरी चलाइरहेको छ त्यो नै एकदमै स्ट्रङ छ जस्तै तपाईँले जे कुरा गरिराख्नु भएको छ नि प्रकाश यो चाहिँ ल्याङ्ग्वेज र योगका कुरासँगै जोडेर यहाँसम्म गफ गरिरहेको छु जति सामग्रीहरू पतञ्जलि उत्पादन गरिरहेको छ नेपाली बजारमा आइरहेको छ नि यसको लोकप्रियता अहिले घटिरहेको छ मैले यहाँनिर एउटा कुरा काटेँ सामग्री र योगा फरक डिफ्रेन्ट विधा हो हामीले सामग्रीतिर कतै कति पनि न त त्यसको प्रचार प्रसार गर्छौँ न त्यस सम्बन्धी हामीले कुनै किसिमका व्यापारका कुराकानी गर्छौँ हाम्रो योग 100% शुद्ध छ यसमा कहीँ मिसावट छैन कहीँ मिसावट छैन त्यस कारणले हामी यो भन्दैनौँ अब हुनसक्छ किन भन्दा त्यो क्वालिटीको कुराहरू आउँछ नि हेर्नुहोस् मात्राको सबै कुरा त स्वामीजीले आफूले निर्देशन गरेर गर्ने कुरा त आउँदैन उहाँले एउटा निर्देशन दिनुहुन्छ त्यसलाई पालना गर्ने भनेको त कार्यकर्ताहरूले गर्ने हो त्यहाँ के भयो त्यसबारेमा म त्यो जानकारी पनि राख्दिनँ र त्यसको बारेमा म जानकारी दिन पनि यहाँलाई मैले त्यो सक्दिनँ म असक्षम छु किनकि मलाई त्यसमा जानकारी छैन यहाँले योगबारेमा सोध्न सक्नुहुन्छ योग चाहिँ पूर्ण शुद्ध छ 100% प्योर छ त्यस कारणले योग गरौँ हामी औषधि अनि सामानको पछि नलागौँ योग गरौँ निरोगी भएर बसौँ स्वस्थ भएर बसौँ स्वस्थ जीवन जाउँ अङ्ग्रेजी पनि आवश्यकता छ योग पनि आवश्यकता छ भनेर यहाँले भनिराख्नु भएको छ हजुर तर योग प्रशिक्षक बिना सिक्यो भने टेलिभिजनको माध्यमबाट सिक्यो भने त्यो पूर्ण हुन सक्छ यहाँनिर पनि एउटा कुरा आयो हो योग सिक्नको लागि कतिपय कुराहरू कस्तो हुन्छ भने टिभीबाट पनि योग सिक्ने काम भइरहेको छ पुरै द वर्ल्ड द ग्लोबलमै यो कुरा चलिरहेको छ सिकिराख्नु भएको छ तर हामी के भन्छौँ भने पूर्णताको लागि पूर्ण ज्ञानको लागि प्रशिक्षक बन्ने यदि चाहना राख्नु भएको छ भने यहाँले टिभीबाट सिकेर हुँदैन प्रत्यक्ष गुरुको निगरानीमा सिक्नुहोस् किनकि गुरुको निगरानीमा सिकेपछि त्यसमा पूर्णता आउँछ कतै यहाँले बिगार्नु भएको छ कहीँ केही मिस्टेक गर्नुभएको छ त्यो सम्पूर्ण कुरा गुरुले सुधार्ने कार्य गर्नुहुन्छ हुन त स्वामीजीले मञ्चमा बसेर दिनुभएको त्यो जतिको राम्रो नलेज त कसैको पनि छैन उहाँले सिकाउनु भएको तरिका त कतै तर कतिपय कुराहरूमा के हुन्छ भने उहाँले बोल्दा बोल्दै हाम्रो ध्यान एकातिर गएर हुनसक्छ हामीले पूरा रूपमा ध्यान नदिएर हुनसक्छ वा कतिपय अब मिडियाको कुरा हुन् प्रचारको कुराहरू आउँदाखेरि कतिपय कुराहरू छुट्न सक्छ त्यस कारणले टिभी हेरेर योग गर्ने भनेको एउटा केही सामान्य जानकारी लिइसकेपछि हो नभए पूर्ण ज्ञान लिनको लागि गुरुको समीपमा गर्नुहोस् पूर्ण ज्ञान लिनुहोस् प्रशिक्षक भन्नुहोस् आफूले पनि सिक्नुहोस् अरूलाई पनि सिकाउनुहोस् यो त यस्तो हेर्नुहोस् आफूले सिकेपछि अर्कालाई पनि सिकाउन सकियो अरूलाई पनि स्वस्थ राख्न सकियो त्यस कारणले गुरुको समीपमा सिक्दा एकदम प्रकाशी अङ्ग्रेजी भाषा सिकाएर राष्ट्रका कर्णधार बनाए भने यहाँले भन्नुभएको छ योग सिकाएर कसैलाई नयाँ जीवन दिनुभएको छ अफकोर्स थुप्रै उदाहरणहरू छन् हामीसँग यही शिवालय मन्दिरमा बुटवलको वार्ड नम्बर 11 एकजना पुरै अपरेसन गर्नुपर्छ माइग्रेन भइसकेको डिप्रेसनको शिकार व्यक्ति हुनुहुन्छ अहिले पनि यही हुनुहुन्छ हामीसँग त्यस्तै बिपीका व्यक्ति हिजै पनि हामीले एउटा बैठकमा वनबाटिकामा कार्यक्रम राखेको थियौँ बिपीका बिपी हाई भएर अब औषधि खाएर म अब सक्दिनँ भन्ने उहाँहरूलाई अहिले औषधि लिनु नपर्ने भइसकेको छ अपरेसनबाट उठेर आउनेहरू अपरेसनको घडीमा पुगेकाहरू ड्रेस लगाइसकेको ड्रेस फुकालेर आएर योगमा लागेर अहिले उहाँको 75% चाहिँ ठिक भइसकेको छ उहाँ योग निरन्तर गर्नुभएको छ थुप्रै छन् हेर्नुहोस् उदाहरणहरू म आफै छु एउटा उदाहरण डायबिटिजको पेसेन्ट अहिले नर्मल छ बिपीको पेसेन्ट नर्मल छ ल हेर्नुहोस् त्यस कारणले गर्दा यो उदाहरण दिनै परेन म स्वयं उदाहरण छु योग गर्नुहोस् आफै उदाहरण भन्नुहोस् यहाँको शरीर आफै स्वस्थ हुन्छ हामी करिब अन्त्यमा छौँ वास्तवमा यहाँ एउटा अङ्ग्रेजी भाषाको राम्रो प्रशिक्षक र अर्कोतर्फ योगको साँच्चै उदाहरणीय प्रशिक्षक रूपमा यहाँ स्थापित भइसक्नु भएको छ किनकि प्राकृतिक चिकित्सा विषयमा यहाँले पिएचडी पनि डक्टर पनि गर्नु हजुर यो खुसीको कुरा पनि हो यति बेला टेलिभिजन हेर्ने आम दर्शक महानुभावलाई दुईटै कुरालाई सम्मिश्रणबाट लैजाँदाखेरि निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा दुवै आवश्यक छ एउटा सिक्काका दुईवटा पाटा टु पार्ट सफा कोइन दिन र रात भन्ने चाहिँ यहाँ शरीरको लागि सबैभन्दा बढी पहिलो कुरा त शरीरलाई ध्यान दिनुहोस् अङ्ग्रेजी भनेको अहिले सबैलाई अपरिहार्य भइसकेको छ तर पनि हामी के भन्छौँ भने सिक्नुपर्छ त्यो भनेको भाषा हो त्यो नै सिक्नु भएन भने अबको यो सेन्चुरीमा बाँच्न गाह्रो हुन्छ तर यसो भन्दैमा योगा पनि गर्नुहोस् नित्य योग गर्नुहोस् स्वस्थ रहनुहोस् र यदि अङ्ग्रेजीको सिक्ने चाहना राख्नुभएको छ भने एकपटक ब्रिटिसमा आएर हेर्नुहोस् वी आर डिफ्रेन्ट देन द अदर्स हामी यहाँको चाहना इच्छा आकाङ्क्षालाई पुरा गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ ब्रिटिस यहाँको साथमा सदैव रहनेछ स्वस्थ रहनको लागि नित्य योग गर्नुहोस् महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद
आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौं अंग्रेजी भाषा का वरिष्ठ प्रशिक्षक र योग तर्फ का पनि वरिष्ठ प्रशिक्षक डाक्टर प्रकाश पाण्डे सँग वहाँसँग यो कुराकानी सँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार.